दर्शक बिन नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान विपरीत प्रधानमन्त्री बनाइएको रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले निष्कर्ष निकालेका छन्। तीन प्रतिपक्षीय दलले केपी शर्मा ओलीलाई संविधानको व्यवस्था विपरीत प्रधानमन्त्री पदमा नियुक्त गरिएको निष्कर्ष निकालेका छन्। हिजो शुक्रबार माओवादी सांसदीय दलको कार्यालय सिंहदरबारमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत माओवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका विपक्षी दलका नेताहरूले संविधान विपरीत प्रधानमन्त्री नियुक्त गरिएको निष्कर्ष निकालेका छन्। बैठकपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले संविधान मिचेर सरकार गठन भएको बताउँदै यस सांसदमा कुरा उठाउने बताएका छन्। उनले प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि धारा 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्नेमा धारा 76(2) उपधारा 2 नै सरकार गठनको आह्वान संविधान विपरीत रहेको बताएका छन्। केपी शर्मा ओलीलाई संविधान मिस्ने बानी परेको, संसद विघटन तथा कुल्चिने बानी परेको भन्दै उनीहरूले आपत्ति समेत जनाएका छन्। उपमहासचिव पुनले संविधान मिचिएको सहित भ्रष्टाचारका विषयहरू सांसदमा सशक्त रूपमा उठाउने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपाल अर्थात 3 करोड जनतालाई उज्यालो दिने कुलमान घिसिङलाई फेरि केपी शर्मा ओलीले छेडखानी गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन काटिएका उद्योगहरूमा लाइन जोड्न नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई ठाडो निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, पहिला पनि प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाएका थिए, तर फेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि कुलमान घिसिङलाई कार्यकारी प्रमुखमा नियुक्त गरिएको थियो। तर केपी शर्मा ओलीले उनलाई रुचाएका छैनन्। मात्रै जनताहरूले उनको हाई गरेको कारणले केपी शर्मा ओलीले यस्तो गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन काटिएका उद्योगहरूमा लाइन जोड्न नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका छन्। यसअघि डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बकेउदा रकम नतिरेको भन्दै उद्योगहरूको बिजुली प्राधिकरणले काट्यो दिएको थियो। शुक्रबार उद्योगी र प्रबन्धक निर्देशक कुलमान घिसिङसहित प्राधिकरणका पदाधिकारीहरूलाई छलफलका लागि बोलाएका केपी शर्मा ओलीले विद्युत काटिएका उद्योगहरूमा तत्काल लाइन जोड्न निर्देशन दिएका हुन्। यसअघि कुलमान घिसिङले कुनै पनि हालतमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बकेउदा रकम उठाएर छाड्ने घोषणा गरेका थिए। यता उद्योगीहरूले भने नक्कली बिल नतिर्ने बताउँदै आइरहेका छन्। आजका छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र तथा मन्त्रालयका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता थियो। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले कुलमान घिसिङलाई मन पराउँदैनन् किनभने जनताहरूले उनलाई रुचाएका छन्। तर यता केपी शर्मा ओलीको निर्देशन कुलमान घिसिङले अवज्ञा गरेका छन्। डेडिकेटेड विवादमा जोड्न उद्योगीहरूको लाइन उनले मानेका छैनन्। प्रधानमन्त्रीले कुनै पनि हालतमा उद्योगमा शुक्रबार नै लाइन जोडिदिन निर्देशन दिएपछि प्राधिकरणको सञ्चालक समिति अध्यक्ष हुने ऊर्जा मन्त्री दीपक खड्काले साँझै बोर्ड बैठक राखेका थिए। तर सो बैठकमा कुलमान घिसिङले पुनः लाइन जोडिदिने लिखित पत्र ऊर्जा मन्त्रालय या मन्त्री परिषद बैठकबाटै आउनुपर्ने अड्डी राख्दै लाइन जोड्ने निर्णय हुनै नदिएको अवस्था रहेको छ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न अस्वीकार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार अपरान्ह ऊर्जा मन्त्री दीपक खड्का एवं उद्योग मन्त्री दामोदर भण्डारी सहित प्राधिकरणका पदाधिकारी र उद्योगीहरूसँग छलफल गरी कुनै पनि हालतमा काटिएको लाइन शुक्रबार नै जोडिदिन निर्देशन दिएका थिए। सोही बैठकमा कुलमान घिसिङले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताएपछि प्रधानमन्त्रीले हिजै बोर्डको बैठक राख्न भनेका थिए। दर्शक महानुभावहरू, उद्योग चलाउने अरबौँ अरब पैसा कमाउने तर नेपाल विद्युत प्राधिकरणको बिजुलीको तथा त्यसको बिल नतिर्ने, तर केपी शर्मा ओलीले यस्तो ठाडो निर्देशन दिनुलाई तपाईँहरूले कसरी लिनुभएको छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने आफ्नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमाले 31 बुधे सुझाव पत्र बुझाएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गर्नुपर्ने कामको सूची सहित पत्र बुझाएको छ। एमाले महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुक्रबार भेटेर सुझाव पत्र बुझाएको हो।
सुझावपत्रमा सरकारले तत्कालै चलाउनु पर्ने कदम र आगामी 3 वर्षभित्र गर्न सकिने कामको सूची छ। सुझावपत्रमा झुलालघाट चिमभन्ज्याङ संकल्प यात्राका क्रममा प्राप्त सुझावदेखि जनताको निराशा चिर्न र आर्थिक क्षेत्रलाई चलायमान बनाउन सरकारले गर्नुपर्ने काम समेटिएको छ। नेपाली काङ्ग्रेसको सहमतिपछि अध्यक्ष केपी शर्मा ओलीमा नियुक्त हुनु 1.5 साता अघि नेकपा एमाले गत असार 21 गते सरकारले आगामी 3 वर्षभित्र गर्नुपर्ने कामबारे सुझाव दिन उपमहासचिव प्रदीप ग्यावालीको संयोजकत्वमा कार्यदल बनेको थियो। कार्यदलले 33 वटै विभागसँग सरकारले गर्नुपर्ने कामबारे सुझावसहित प्रतिवेदन माग गरेको थियो। यस्तै तिनै प्रतिवेदनका आधारमा एमाले सरकारलाई सुझावपत्र बुझाएको हो। सुझावपत्र महासचिव पोखरेल र उपमहासचिव एवं कार्यदल संयोजक ग्यावालीले ओलीलाई बुझाएका हुन्। उपमहासचिव ग्यावालीले पार्टीका 28 वटा विभागका सुझाव समेटेर प्रधानमन्त्रीलाई सुझावपत्र पेश गरेको बताएका छन्। ग्यावालीका अनुसार असार 21 गते बसेको पार्टी केन्द्रीय विभागहरूको बैठकको सुझावका आधारमा प्रधानमन्त्रीलाई 10 ठोस कार्यक्रमसहित 31 बुधे सुझावपत्र बुझाइएको बताइएको छ। बैठकले 7 दिनको समयसीमा तोकेर प्रधानमन्त्रीलाई सुझाव दिन विभागहरूलाई निर्देश दिएको थियो। दर्शकबिन केही राजनीतिक दलहरूको उकसाटमा काठमाडौँ महानगरपालिकाका मेयर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको पुतला दहन भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पुतला दहन गरिएपछि यति बेला नेपाली जनताहरू आक्रोशित भएका छन्। शुक्रबार साँझ न्यू रोडमा फुटपाथ विस्तारको विरोधमा रहेका स्थानीयहरूले बालेन्द्र शाहको पुतला दहन गरेका हुन्। उच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार थाले पनि स्थानीयहरूले विरोध गर्दै आएका छन्। यही विषयमा दुई पक्षीयभित्र विवाद सर्किएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले राम्रो काम गर्छु भन्दा पनि कुनै दलहरूको उकसाटमा यस्तो भएको समेत बताइरहेका छन्। दर्शकबिन नयाँ सडकलाई अझ नयाँ बनाउन 3 फिट फुटपाथ विस्तार गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको प्रयासमा पहिलो बाधक बनेको थियो सडक विभाग। सडक विभाग काठमाडौँ महानगरपालिकाले सडकको दुवैतर्फको सडकको केही भाग काटेर पैदल यात्री मैत्री बनाउन खनिसकेको थियो। जुद्ध शालिगदेखि इन्द्रचोकसम्म फुटपाथ विस्तार गर्न जेठ 11 खनिसकेपछि डिभिजन सडक कार्यालयले अवरोध गरेको थियो। डिभिजन कार्यालयले काम रोक्न पत्र काटेको थियो, खनेको ठाउँमा पेज गर्न भन्यो, तर काठमाडौँ महानगरपालिकाले पेज गरेन। अन्तमा डिभिजन कार्यालय आफैले पेज गरेको थियो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भन्दै काठमाडौँ महानगरपालिका उच्च अदालत गयो। उच्च अदालतले बालेनको प्रयासमा साथ दिँदै नयाँ सडकमा फुटपाथ विस्तार गर्न गैर कानुनी नभएको भन्दै फुटपाथ विस्तारको कानुनी बाटो खुल्ला गरेपछि उनले तत्काल खन्न सुरु गरेका थिए। वडा नम्बर 24 कुनै अवरोध भएन, फुटपाथ खनेर वाल लगाउन पनि सुरु भइसकेको छ। तर वडा नम्बर 22 भने स्थानीयहरू लिएर वडाध्यक्ष चिनी काजी महार्जन शुक्रबार सडकमा दिनभर पलिटी कसेर बसेका थिए। सुरक्षामा महानगर प्रहरी त खटिएकै थिए, जनपद प्रहरी पनि खटिए। महानगरपालिकाले दिनभर काम जारी राखेको थियो। दर्शक महानुभाव, तर चिनी काजी श्रेष्ठलाई किन टाउको दुखेको छ? उनी नेकपा एमालेबाट वडाध्यक्ष चुनिएका हुन्। दर्शक महानुभावहरू पछिल्लो समय केपी शर्मा ओलीमाथि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन खनिएकै कारण यस्तो गरिएको समेत उनले कतिपयले आरोप लगाउने गरेका छन्। दर्शक पनि यति बेला देशका दुई प्रमुख शक्ति मिलेर बनेको नयाँ सरकार जनतामा आशा जगाउने अन्तिम विकल्प देखिएको छ, किनभने ससाना सबै दलले धेरै पटक चलाएको सरकार फेल भइसकेका छन्। दुई ठुला दलहरू मिल्दा पनि सकारात्मक नतिजा नआए देशमा झनै अस्थिरता बढ्ने आकलन बेच कसरी सफल हुन सक्छ वर्तमान सरकार, सबैको प्रश्न उठेको छ। लोकतान्त्रिक मूल्य मान्यता विपरीत सुशासन र स्थिरता दिने नाममा बनेको सरकारको परीक्षा सुरु भइसकेको छ। विगतमा 2/3 सरकार चलाएका केपी शर्मा ओली प्रधानमन्त्री बनेदेखि खासै बोलेका पनि छैनन्। सुरुवाती समयमा मन्त्रीहरूलाई समय नै तोकेर नतिजा देखाउन निर्देशन दिएका ओलीले आखिर अख्तियार प्रमुखलाई पनि हठात्मै बोलाएर छलफल गरेका थिए। पहिले जस्तो काम गर्दा पार्टीकै असहयोगको अवस्था अहिले नरहेकाले केही नतिजा दिने दावी समेत केपी शर्मा ओलीले गरेका थिए। तर काण्ड मिलाउनकै लागि बनेको आरोप लाग्ने मन्त्रीमण्डलले सुशासनको प्रत्याभूति कसरी गराउँछ चुनौती छ। त्यसमाथि दुई ठुला दल मिल्नुपर्ने आवश्यकताबारे भएको सहमति पत्र सार्वजनिक नगरिनुले अस्थिरताको पनि टुङ्गो नहुँदा जनता आश्वस्त भइ नसकेको अवस्था रहेको छ।
दर्शक पनि यी पाँच मन्त्रालय हुन् जसले केपी शर्मा ओलीको प्रधानमन्त्री उनी नेतृत्वको सरकार र दुई दल मिल्नुको नतिजाको निक्रेउली गर्नेछ। एक गृह मन्त्रालय रमेश लेखक अर्थात् प्रतिपक्षीयमा हुँदा निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि नै प्रश्न उठाएर मन्त्री उपहार पाएका लेखकमाथि कम्ता चुनौती छैनन्। उनी आफै पनि कानुनका ज्ञाता र अघिल्लो गृहमन्त्रीका गतिविधि नजिकबाट नियालिएको रक्षा सकारात्मकको अपेक्षा गर्न सकिन्छ। जुन मन्त्री बने पनि उनका संयमित प्रतिक्रियाले पुष्टि गरिरहेको छ। सुदूरपश्चिमको राजनीतिमा देउबापछिको बाटो पक्रिरहेका उनलाई आफ्नै राजनीतिक भविष्यका लागि समेत केही काम गरेर देखाउनु पर्ने मौका मिलेको छ। दर्शकबिन त्यसमाथि चलिरहेका अनुसन्धानलाई मूर्त रूप दिँदै फाइल खोलेकै कारण सरकार ढलेको भाष्य चिर्नु भने उनका लागि चुनौतीपूर्ण छ। सहकारी पीडितहरूलाई न्याय दिने, शान्ति सुरक्षा कायम गर्ने, भ्रष्टाचार र आपराधिक गतिविधिमा निर्मम बन्नु पनि चुनौतीपूर्ण छ। त्यसमाथि आफ्नै वरिपरि रहेका फोहोरलाई सफा गर्दै सुशासन स्थापित गर्नु पनि उनका लागि निकै चुनौतीपूर्ण रहेको छ। दुई नम्बरमा दर्शक महानुभावहरू अर्थमन्त्री विष्णु पौडेल। आठौँ पटक मन्त्री बनेका पौडेल पाँचौँ पटक अर्थमन्त्री बनेका छन्। चाहेकै मन्त्रालय पाएकाले विगतका अनुभवलाई पनि प्रयोग गर्दै सबै शक्ति अर्थतन्त्र सुधारमा लगाएर सकारात्मक सन्देश प्रवाह गर्ने उनलाई मौका छ। लामो समयदेखि ठेकेदारले नपाएको रकम दिने आशा संसारदेखि पुँजी बजारमा आएको सकारात्मकमा देखाइरहेको छ। ऋण लिएर कर्मचारी पाल्नुपर्ने कमजोर पुँजीगत खर्च र राजस्व सङ्कलनमा सुधार गर्दै लगानीकर्तालाई लगानीको वातावरण बनाउनु पर्ने चुनौतीमा हुनेछन्। यता तिनमा परराष्ट्र मन्त्रालयमा डाक्टर आरजु राणा देउबा। अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा विवादित पात्र नै आरजु राणा देउबा हुन्। व्यक्तित्वका हिसाबले उनीमाथि कयौँ प्रश्न रहे तापनि रोजेकै मन्त्रालय पाएपछि नतिजा दिने चुनौती उनीमाथि रहेको छ। मन्त्री बन्नु पूर्व नै छिमेकी देशहरूमा माझ एक खालको सम्बन्ध बनाइसकेकी आरजु राणा देउबाले चाहेको खण्डमा धेरै गर्न सक्ने अवसर छ। अहिले ठुला दल मिल्दा छिमेकी देशहरू नै सशाङ्कित भइरहेका बेला विदेश नीतिमा सन्तुलन मिलाउनु नै उनको सबैभन्दा ठुलो चुनौती हुनेछ। त्यसमाथि एन्टी इन्डियन ओली प्रधानमन्त्री भएका बेला प्रो इन्डियन मानिने आरजु देउबामाथि सन्तुलित सुमधुर सम्बन्ध राख्नु चुनौतीपूर्ण छ। यता भने स्वास्थ्य मन्त्रालयमा प्रदीप पौडेल छन्। युवा जोस र नयाँ पुस्ताप्रति जनताको आशा मर्न नदिनु नै प्रदीपका लागि चुनौतीको अवसर हो। यसअघि स्वास्थ्य मन्त्रालयमै रहेर केही सकारात्मक गर्न खोजेका गगन थापाकै लय पक्रने अवसर पनि प्रदीपमाथि छ। उनै गगनको कार्यकालमा भएका नीतिगत विषय कार्यान्वयन गर्न सके पनि सम्झिन लायक काम गर्न सक्ने अवसर प्रदीप सामु छ। आकस्मिक उपचार गर्नुपर्ने बिरामी नै सरकारी अस्पतालको लाइनमा बस्नुपर्ने, अस्पतालको भिडभाड, उपचारका लागि घन्टौँ कुर्नुपर्ने बाध्यता र घर खेत बेचेर उपचार गर्नुपर्ने बाध्यताबाट जनतालाई मुक्त गर्न सके प्रदीपसँगै सरकार पनि सफल हुनेछ। यता भने शिक्षा मन्त्रालयमा विद्या भट्टराई रहेकी छिन्। शिक्षा क्षेत्रमा पूर्व मन्त्री सुमना श्रेष्ठले केही आशा जोगाउने काम गरेकी छिन्। त्यसमाथि विद्या भट्टराई विगतमा प्राध्यापक भइसकेकाले पनि उनीसँग शिक्षा सुधारका धेरै अपेक्षा गरिएको छ। शिक्षण समयमा भोगेका समस्याहरूको औषधि उपचार गर्ने स्वर्णिम अवसर भट्टराईलाई मिलेको छ।